गायिका, नेपाली नारी स्रष्टा र सङ्गीतकार मीरा राणा दिदीलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ र आउनुहोस् उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ। उहाँको सङ्घर्षको विषयमा हामी कुराकानी गर्नेछौँ र मीरा दिदी हजुरलाई हाम्रो स्टुडियोमा स्वागत छ। धन्यवाद। आज जे होस् पहिले म भन्न चाहन्छु कि म धेरै भाग्यमानी हो तपाईँलाई ल्याएर आज स्टुडियोमा मैले कुराकानी गर्न पाउनु होइन। हाम्रो अग्र स्रष्टाहरू हाम्रो दिदीहरू अहिले अब धेरै जना दिदी कलाकारहरू हाम्रो माझ हुनुहुन्न अहिले होइन। भनौँ न अरुणा दिदी, तारा दिदीहरू। अनि त्यसले गर्दाखेरि चाहिँ अब एकजना अग्र स्रष्टासँग कुराकानी गर्न पाउनु हामी अनुजहरूको लागि धेरै खुसीको कुरा हो होइन। अब दिदी भनौँ न यो सङ्घर्ष जिन्दगी कार्यक्रममा हामीले चाहिँ हाम्रो नयाँ पुराना स्रष्टाहरूसँग हामी कुराकानी गर्छौँ होइन। अब भनौँ दिदीको जुन साङ्गीतिक यात्रा आज दिदी यहाँसम्म आइपुग्नु भयो होइन। पक्कै पनि सङ्घर्ष र चुनौती नभोगिकन त आज यहाँसम्म आइपुग्नु भएन होइन। र यो सङ्घर्ष र चुनौती भोग्दाखेरिका जुन पीडाहरू र उतार चढावहरू के कस्ता भोग्नु भयो दिदीले अलिकति हामी स्रष्टाहरूलाई सुनाइदिनु पर्यो। अब मेरो साङ्गीतिक सङ्घर्षको यात्रा मेरो सुखमय नै हो। मैले दुःख सङ्गीतमा मैले दुःख पाएन आजको दिनसम्म। हजुर हजुर। किनभने जति बेला म सङ्गीतमा पाइला टेकेँ 2022 साल चैत्र 20 गते जब मैले रेडियो नेपालको त्यो स्टुडियोको भवनमा जुन टेकेर जुन मैले पहिलो सुरुवात मेरो साङ्गीतिक यात्रा सुरु भयो त्यहाँबाट मैले सुखको अनुभव गरेँ। हुन त अब दुःख भने चाहिँ आफूले दुःख सम्झ्यो भने दुःखै हुन्छ, सुख सम्झ्यो भने सुखै हुन्छ। अब कसरी लिने त? मेरो विचारमा सङ्गीत लिने मान्छेलाई दुःख चाहिँ हुँदैन जस्तो लाग्छ। आत्मसन्तुष्टि हो। आफूले मात्रै आत्मसन्तुष्टि नभएर हामीले अरूलाई पनि आत्मसन्तुष्टि दिन्छन्। कर्णप्रिय होइन, सबैको मनमा मस्तिष्कमा छाउने सङ्गीतै मात्रै हो। त्यस कारण यसलाई चाहिँ नराम्रो तरिकाले लिने भन्दा पनि राम्रो तरिकाले मैले चाहिँ त्यो हिसाबले लिन्छु। र किन सङ्घर्ष नगरिकन त कोही पनि मान्छे अगाडि बढ्न सकिँदैन। जे कुरामा पनि पढ्दाखेरि पनि पढ्नै पर्यो, त्यो पनि सङ्घर्षै हो। गायनमा पनि पढ्नै पर्यो, सङ्गीत पढ्नै पर्यो, त्यो पनि सङ्घर्ष हो। तर त्यो सङ्घर्ष भने अरूको लागि आफ्नै लागि हो नि त। त्यो सङ्गीतमा जति मैले 53 वर्ष सङ्गीत मैले सङ्घर्ष गरेर आज यहाँसम्म पुगेँ। मेरो श्रोताहरूको मायाले 53 वर्ष बित्दा मेरो उमेर गएको थाहै भएन। मैले साङ्गीतिक यात्राको उमेर जुन गीत गाएको नै 53 वर्ष भयो। कसरी बित्यो भन्ने कुरा मलाई थाहै भएन। तर यति प्रकारले यति मिठो तरिकाले मेरो साङ्गीतिक सङ्घर्ष चाहिँ बितेर गयो। त्यसमा मैले यसमा कुनै पनि दुःख भन्ने कुरा त मैले पाइनँ। तर सङ्गीत जसले लिनुहुन्छ त्यसलाई दुःख हुन्छ जस्तो लाग्दैन। हजुर, बितेर गयो नभन्नु होला होइन, चलिरहेछ भन्नु होला होइन। अन्त मैले भन्न खोजेको जस्तो 52 वर्ष 53 पुरा भएर 53मा रनिङ गरिरहेको छ। 52 त मैले उता पुऱ्याएँ नि त होइन। 52 बित्यो हो, 52 सिद्धेर 53मा सुरु भइरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ भनौँ न अब तपाईँको जुन 52 वर्षको उमेरसम्म अहिलेसम्म तपाईँ 52 वर्ष अगाडि भनौँ न आजभन्दा 20 वर्ष 18 वर्ष अगाडि जस्तो हुनुहुन्छ मीरा दिदी, अहिले पनि त्यस्तै हुनुहुन्छ होइन। म एउटा कुरा बहिनीलाई मात्रै नभएर मेरो रेडियो सुनेर बसिरहनु हुने सम्पूर्ण श्रोताहरूलाई पनि मेरो उमेर चाहिँ 52 वर्ष होइन, बढी हो। किन भन्नु त 52 वर्ष चाहिँ मैले गीत गाएको, हजुर, गीत गाउन सुरु गरेको, गीतमा जन्मिएको चाहिँ 52 वर्ष पुरा भएर 53 वर्ष लाग्यो। र म जन्मेको त 2008 साल हो। अब कति वर्ष भयो त्यो चाहिँ अब श्रोताहरू बहिनीहरूले किनभने सही कुरा भन्नु पर्यो नि। हजुर होइन, भनेपछि त्यतिको उमेरसम्ममा आज तपाईँ यथावत होइन गाइरहनु भएको छ, गरिरहनु भएको छ भनेपछि यो श्रोताको माया भनौँ न ठुलो कुरा चाहिँ श्रोताको मायाले गर्दा पनि हो पहिलो कुरा त। अनि आफूमा जुन एउटा आत्मविश्वास पनि हो र भगवानको अनुकम्पा पनि हो। सरस्वती माताको अनुकम्पा, माया, श्रद्धा, आशीर्वाद नपाइकन मान्छेले केही गर्छु भनेर मात्रै हुन सोच्छ उनीहरूलाई पनि भगवानले चाहिँ आशीर्वाद दिनु पर्यो नि। हजुर हो, भगवानको कृपा हुनु पर्यो नि। हाम्रो झन् सङ्गीतको घाँटीबाट चल्नुपर्ने कुरा हो। बिना भगवानको कृपाबाट चाहिँ केही हुन्छ? म मान्छे हो, मैले गर्न सक्छु भन्ने कुरा स्वरमा चाहिँ च्यालेन्ज गर्नु चाहिँ मिल्छ जस्तो लाग्दैन। हजुर त्यो अवश्य पनि हो। किनभने अब त्यो हजुरले भनेको कुरा पनि सबैले त बुझ्नु नै पर्ने कुरा हो। तर धेरै स्रष्टाहरू हुनुहुन्छ होइन, म सक्छु, मैले गाउन सक्छु होइन,
ममा यति छ भन्ने किसिमको अहिले अहिलेको नयाँ पुस्ताहरूमा जुन पुरानो पुस्तामा र नयाँ पुस्तामा धेरै फरक देखिन थालेछ होइन त्यो चाहिँ अब कस्तो के होला जस्तो लाग्छ मलाई। अब कस्तो हुन्छ भने अब समयको मागले पनि हुनसक्छ। हाम्रो बेलाको गीतहरू खालि सुगम सङ्गीत भनिन्थ्यो, खालि आनन्द लिने सुन्ने एकान्तमा बसेर सुन्ने विभिन्न प्रकारका गीतहरू थिए होइन। सङ्गीत त विभिन्न प्रकारले, जस्तो भजन गाउँदाखेरि भजनमा त्यत्तिकै आनन्द आउँछ, राष्ट्रिय गीत गाउँदाखेरि राष्ट्रलाई झुलमुल बनाउने त्यो प्रकारको गीत हुन्छ होइन। त्यस्तै साङ्गीतिक माहौलमा कहीँ अब रौनकले नाच्नु पर्यो भने मादलको ताल दिएपछि लोकगीत गाउँदाखेरि झमझम मान्छेहरू नाच्छन्। त्यो सङ्गीत त त्यो विभिन्न प्रकारको एउटा निर्मल पानी हो कि विभिन्न रङमा जुन जुन रङमा मिसाएर खेलाउन चाहन्छन् सङ्गीतमा त्यो रङमा खेलिने र आनन्द लिने सङ्गीत हाम्रो बेलाको। र अब अहिलेको बेलाको गीतहरू हाम्रो बेला सुन्ने, अहिलेको बेला हेर्ने अहिले हेरेरै मात्रै आनन्द लिने हो जस्तो लाग्छ। र मैले पहिला के भन्ने गर्थेँ भन्दाखेरि गाउँले मान्छे भनेको चाहिँ धेरै मान्छे पहिला के भने होइन यो पर्दा पछाडि बस्दै गाउने हो भन्थे। किनभने नाच्ने मान्छे अगाडि त्यो गाउने मान्छे चाहिन्थ्यो नि, त्यो बजाउने गाउने त्यो चाहिँ पछाडि बसेर गाइन्थ्यो कि। त्यस कारण जहिले पनि सिङ्गरलाई पछाडिबाट हेर्थेँ। र मैले के भन्थेँ भने म एउटा सिङ्गर होइन, म किन स्टेज फ्रन्टमा नजाने, म पनि प्रत्यक्ष दर्शकहरूलाई हेरेर मैले जुन गीत गाएर आनन्द दिन सक्ने अथवा नचाउन सक्ने अथवा रुवाउन सक्ने ममा जे छ क्षमता त्यो मैले देखाउन किन नपाउने, म किन सधैँ पर्दाभित्र बस्ने भन्ने मेरो विचारमा हुन्थ्यो। मलाई जहिले पनि त्यो सोच हुन्थ्यो, जहिले पनि हामीलाई पर्दा पछाडि भन्ने हुन्थ्यो। पहिलो स्टेजमा नाचेर गाउने गायिका चाहिँ मै हो। म नाच्दै स्टेजमा उत्रेर दर्शकलाई चाहिँ यत्रो प्रकारले माया पाएँ कि एकचोटि स्टेजमा निस्किँदाखेरि आधा घन्टा मैले कभर गरेको छु मलाई स्टेजमा दर्शकहरूले नछोडेर। त्यस कारण गाउने भने पर्दा पछाडि मात्रै होइन, पर्दा अगाडि पनि हो। र के भन्थे सिङ्गर आफैले चाहिँ गाएर आफैले आनन्द दिने भने सोचेको थिएँ। अहिले के हो भने फेरि सिङ्गर पछाडि, किनभने विभिन्न चाहिँ त्यो अब कोरियोग्राफी अब होइन, अब हिरोइन मोडलहरू देखिन्छ, सिङ्गर त को हो फेरि खोज्नुपर्छ, थाहा छैन होइन। नयाँ सिङ्गर त हामीले चिया हुँदैन होइन। त्यस कारण फेरि पर्दा पछाडि गएको हो कि जस्तो लाग्छ। र हाम्रो बेलामा सुन्ने अहिले हेर्ने भएको हुनाले अहिले माहौलै चेन्ज भएको छ नि। अहिलेको अलिक रमाइलो पनि छ। रमाइलो त पहिलाको पनि थियो। पहिलाको गीतहरू नै अहिले पनि कालजयी गीतहरू छन्। अहिले पनि त्यो गीत जति बेला जस्तो प्रकारको तपाईँले सुन्नुहुन्छ, नारायण दाईको गीत सुन्नुहोस् न, त्यही प्रकारको तपाईँ आनन्द लिनुहुन्छ। तारा दिदीको गीत सुन्नुहोस्, औना दिदीको गीत सुन्नुहोस्। अब मेरा उबे नामको जमानाको मखमली चोलो यी गीतहरू सुन्नुहोस्, तपाईँलाई बस्नु दिन्छ नचाउँछ नि। सुनेपछि विभिन्न गीत थियो। अहिले एकहरू सबै गीत नाच्ने मात्रै होइन नि। त्यही त अहिले त्यही भन्नुहुन्छ। अस्ति एकजना स्रष्टालाई हामीले निम्त्याएको थियौँ, उहाँले भन्नुहुन्छ फास्ट ट्र्याकको गीत किन, फास्ट ट्र्याकको गीत चल्छ अब स्लो गीतहरू चल्दैन भन्ने। त्यतिखेरको दिनमा तपाईँले गाएको मखमली चोली चाहिँदैन, च्याङ्बा भन्ने गीत पनि गाउनु भएको थियो होइन, त्यो गीतहरू पनि चलेको हो नि, अहिलेसम्म चलिरहेको छ। धेरै चला गीतहरू जस्तो नाचदेव मैचाङ सम्बुजित बास्कोटसँग मैले यो गीत गायो, हिन्दीमा पनि यो गीत गायो होइन। यो गीत पनि उनीहरूलाई मन परेन, हिन्दीमा पनि चाहिँ शब्द नेपाली शब्द राखेर फेरि हिन्दी अन्तरा गरेर गाए होइन। सङ्गीतको आदान प्रदान त हो नि त। र त्यति बेलाको गीतले चाहिँ सङ्गीतै होइन भने त्यति बेला अध्ययनरत आएका थिए। अहिले अध्ययन छैन, किनभने मैले सङ्गीतमा लागेपछि मैले पनि अब म पढाइ भन्दा पनि म सङ्गीतमा लाग्छु भनेर मैले सङ्गीतको अध्ययन गरेँ। फर्स्ट इयर चाहिँ बिम्युज गरेँ, मैले बिए पास त सङ्गीतमा गरेँ नि। तर मैले मेरो अध्ययनरत आएको हो नि त त्यति मैले बुझेर सङ्गीतमा यसो गर्नुपर्ने रहेछ, यो सुर रहेछ, ताल बनाए यो रहेछ भन्ने कुरा बुझेर आयो नि त होइन। त्यति बेला अध्ययनरत थिए र त्यति बेला म्युजिसियन पनि एकदम मेहनतिला म्युजिसियनहरू थिए। ती म्युजिसियनको सँगमा हामी हुर्किँदै बढेर आएको। र अहिलेको त कस्तो म्युजिसियन कसले बजायो, को हो, किबोर्डले मात्रै बजाएको छ कि के छ थाहा नै छैन, देख्न पाइँदैन नि। र हाम्रो बेलामा रेडियो नेपालले एउटै थियो लाइभ रेकर्डिङ हुन्थ्यो, दिनमा 5-6 घन्टा बसेर गीत गाउनु पर्थ्यो। गीत गाएर अब लास्टमा एउटा शब्द बिग्रियो भने फेरि सुरुदेखि गाउनु पर्थ्यो। र कहिले पनि त्यो म्युजिसियनहरूले कहिले पनि उनीहरू चाहिँ एकदम त्यो दिक्क मान्थे नि, यसले धेरै समय लाग्यो होइन, राम्रो गाउने गायिका छ भने यसलाई मेहनत गर्नुपर्छ। उहाँहरूको पनि त्यस्तो धारणा हुन्थ्यो, त्यति माया पाएर हुर्किया भएको हुनाले। र मलाई चाहिँ
सुविधा अहिले बढी छ। अहिले पुरा गीत गाउनु पर्दैन, टुक्रा टुक्रा गायो भने कम्प्युटरले जोडेर राम्रो बनाइदिन्छ। कहाँ के गर्ने राम्रो राम्रो चिज ल्याएर जोड दिन्छ, मिलाइदिन्छ। र हाम्रो बेलामा त्यो होइन, मेहनत गरेर उभिएर 5-6 घन्टा उभिएर लाइभ रेकर्ड गर्नु पर्थ्यो। हामीलाई स्टेजमा गाउने भन्दाखेरि 15 दिन अगाडिदेखि डर लागेर बस्दैन, तयारी हुन्थ्यौँ होइन। हामी गाउनु छ, भोलि स्वर के भयो भने के गर्ने भन्ने हुन्थ्यो नि। अब अहिलेको मान्छेलाई कतिपय मान्छेले त मैले सुन्छु लिपसिङ गरे हुन्छ अरे, टेलिभिजनमा त लिपसिङ मैले पनि गरेको छु, किनभने त्यहाँ लाइभ गाएर हुँदैन नि त होइन। अब त स्टेजमा पनि लिपसिङ गर्छ भन्ने सुनेको छ, अब कतिसम्म सही हो थाहा छैन। अब एकैछिन सुन्न चाहनुहुने श्रोताहरूलाई www.timesfm9.6.com बाट संसारको जुन कुनै ठाउँबाट सुन्न सक्नुहुनेछ भने उपत्यकाभित्र 90.6 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। हामी मीरा राणा दिदीसँग हामी कुराकानी गरिरहेका छौँ। उहाँ वरिष्ठ गायिका तथा सङ्गीतकार। आज हामीले सङ्घर्ष जिन्दगी कार्यक्रमको निम्ति आएका छौँ र उहाँका सङ्घर्षका र उहाँका तिता मिठा रमाइला कुराकानी हामी गरिरहेका छौँ। त्यही त दिदी, अब तपाईँ एकजना भन्नुभयो भने अब गीत पहिलाको र अहिलेकोमा, पहिलाको टिम वर्क हुन्थ्यो भनौँ न, सङ्गीतकार गीतकार गायिका सँगै बसेर लाइभ इन्स्ट्रुमेन्टसँगै रमाइलो त रुमभरि हुन्थ्यो। अहिले अब प्रोग्रामिङ सफ्टवेयरबाट हुन्छ, डेमो पठाइदिने, सट्टा रेडी हुन्छ, स्टुडियोमा जाने, रेकर्ड गर्ने, 10 मिनटमा गीत तयार सकिन्छ। अनि कति सजिलो आयो भनौँ न। सजिलो, तर हुन त अब अहिले नयाँ भाइ बहिनीहरूले कसरी लिनु भएको छ। र मैले चाहिँ के जहाँ परिश्रम गरेको चिज हो त्यो चाहिँ मिठो हुन्छ। किनभने पहिला गीत जति पनि अहिले भनौँ 50 वर्ष अगाडिका गीतहरू पनि जति मखमली चोलो झन्डै 45 वर्ष अगाडिको गीत हो यो होइन। र यी गीतहरू मैले चाहिँ के भने त्यति बेला सङ्गीतकारको फुर्सद पनि, गीतकारको फुर्सद, सङ्गीतकार गीतकार गायक गायिकासँगै बसेर हामीले रियाज गर्छौँ। एउटा गीत कमसेकम 1.5 महिना 2 महिना रियाज गरेर तयारी भएपछि बल्ल हामीले गीत गाउँछौँ। त्यो गीत हामीलाई लाइभ हेर्न पर्दैन। ती गीतहरू अहिले स्टेजमा गाउनु पर्यो, हामीले यसरी स्टेजमा हेरेर गाउनु पर्दैन, कण्ठ हुन्थ्यो। तर किन त्यति बेला के भने सङ्गीतकारको पनि फुर्सद होला, अब अहिलेको सङ्गीतकारको फुर्सद नहोला होइन। पहिलाको सङ्गीतकारले एउटै गीतलाई विभिन्न तरिकाले सेट गर्ने कि आज एउटा प्रकार बनाएको छ, भोलि अर्कै चेन्ज गरेर जसरी राम्रो होस् भन्ने चाहिँ सङ्गीतकारको धारणा। र गीतकारले पनि अब दुइटै बसेर हुन्छ, यहाँनिर सङ्गीत गर्दा यहाँनिर मिलेन भने फेरि 2 जना सल्लाह गरेर त्यहाँ शब्द चेन्ज गर्ने भन्ने हुन्थ्यो। त्यो राम्रो चिज निस्किन्थ्यो कि टिमवर्क पहिला त्यस्तो थियो। अब म्युजिसियनहरू पनि त्यस्तो थियो। र अहिले त म्युजिसियन पनि देख्न पाइँदैन। सङ्गीतकारले गीत यस्तो छ भनेर पठाइदिया हुन्छ, एउटा सिडीमा भरेर अथवा पेन ड्राइभमा भरेर पठाइदिया हुन्छ। त्यो सुन्यो अनि गएर आफै गयो, एउटा हेडफोन लायो, उनीहरूले म्युजिक बजायो, त्यसमा आफै जति छ त्यही गाउने। भोलि बिग्रियो भन्ने पनि छैन, यहाँनिर यस्तो छ नि, यहाँनिर यस्तो गर्न पाए हुन्थ्यो नि भन्ने सोच्ने समय छैन। यहाँनिर यो प्रकारले बनाऊ भन्ने नै सोच्ने समय चाहिँ मैले चाहिँ पाइनँ। त्यो त सफ्टवेयरले बनाइदिइहाल्छ, त्यही भएर नसोच्ने समय होइन। सबै कुराले ठिक छ। बेताला चाहिँ तालमा ल्याउन नसक्ला नि। हजुर हो, त्यो चाहिँ हो। तालमा गाइरहेको छ, कहीँ छुट्याएको छ भने त्यसलाई काटेर मिलाएर ल्याउन सक्छ होला। तर बेतालामै गाइरहेको मान्छेलाई त्यो सफ्टवेयरले त तालमा गाउनु मिलाउँदै जस्तो मलाई लाग्छ। त्यो नै गर्ने भए त तालमा गाउनै परेन, तपाईँले सिक्नै परेन होइन। अब बेसुरा गाउने त्यो सफ्टवेयरले सुरमा ल्याइदिन्छ भने किन चाहिँ सिक्नु पर्यो। हामीले तानपुरा छेडेर किन सारेगामा पर्दैन, चाहिँ बिहान 1.5-2 घन्टा गीत गाउनु पर्यो होइन। तर म चाहिँ के भन्छु, सबै कुरा सरले गर्छ भन्ने कुरा त्यसमा विश्वास न, आफू सक्षम हुनु पर्यो। आफू राम्रो भएको छ, राम्रो छ, अलिकति बिग्रियो भने उसले मिलाइदिने, सुनमा सुगन्ध गरिदिने भने बेग्लै कुरा। सबै उसकै भरमा बसेर चाहिँ जानुहुन्छ जस्तो, त्यसले गर्दा आफूलाई घाटा हुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा हाम्रो स्रष्टाहरूलाई पनि असर पर्छ होइन। कलाकारहरू पनि हुनुहुन्छ, धेरैजना कलाकार अहिले बाढी नै छ होइन। त्यसले गर्दाखेरि चाहिँ राम्रो स्रष्टाहरू, हाम्रो गायक गायिकाहरू हुनुहुन्छ होइन, उहाँहरूले मेहनत गरेर आउनुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो किसिमको कलाकारहरू आइदिएर चाहिँ कोही के हुन्छ नि, उहाँलाई गीत गाउन सबैको आफ्नो अधिकार हो, कसैलाई पनि नगाउनुहोस् भन्न त सक्दैन। तर आइदिएपछि उहाँहरूले एटलिस्ट म गाउँछु भनेर जानेपछि सिकेर कुनै केही बुझ्नुहोस्, राम्रो हुन्छ। हजुर, अलिकति ग्रामरसम्म जानिदिँदाखेरि एटलिस्ट धेरै होइन 1-2 वर्षको कोर्स न त 2-3 महिनासम्म भए पनि होइन। हामीले मैले बुझेअनुसार, किनभने मैले जब 3rd इयर गरेँ नि, 3rd इयरसम्म गर्दाखेरि सङ्गीतमा अलिकति केही बुझिने हुँदो रहेछ। रागका केही 10 ठाटहरू यो चिजको के ज्ञान पनि हुँदो रहेछ। जब 3rd इयरसम्म पुग्यो, 4th इयर बनाएर आफ्नो आफूले मार्ने भयो रागहरूमा गाएर पनि होइन। र ताल
अब तालमा कसरी विभाजन गर्ने, यसलाई के गर्ने भन्दा थर्ड इयरसम्म पुग्यो भनेदेखि त्यसलाई जानिन्छ, हजुर जसलाई बुझिन्छ। हजुर जसको चाहिँ भगवानले दिएको देन छ उहाँलाई चाहिँ गाह्रो हुँदैन अलिकति हैन। स्वर चाहिँ ईश्वर भगवानले ईश्वरीय देन, भगवानले स्वर त बनाउनै पर्यो र त्यसमा त्यो स्वरलाई बनाउनको लागि चाहिँ हामीले केही शास्त्रको अध्ययन गऱ्यौँ, केही बुझ्यौँ भनेदेखि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हजुर त्यसमा अब ध्रुपद धामारहरू हुन्छ, ठुम्रीहरू हरेक चिजहरू हर प्रकारको विभिन्न प्रकारको हुन्छ। तर के भने शास्त्रीय सङ्गीत र आधुनिक सङ्गीतभन्दा चाहिँ अलिकति फरक हजुर छ। तर अहिले धेरैजना कलाकारहरूको यो पनि भनाइ छ शास्त्रीय सङ्गीत अहिलेको जमानामा कसले सिक्ने, अब वेस्टर्नतिर गइसक्यो होइन। अब अहिले हार्मोनियम बजाएर गाउने जमाना छैन भन्ने आर्टिस्टहरू पनि हामीले भेटिरहेको छौँ अहिले, त्यस्तो पनि हुन्छ। तर होइन, त मान्छेको सोचाइ फरक हो। हजुर किनभने पाश्चात्य सङ्गीतमा पनि तपाईँले यसो हार्मोनियम बजाएर कुनै पनि नोट बजाउनु मात्रै हार्मोनियम सारेगामा पदनी छ त्यही निस्किन्छ नि। कुनै त्यो पाश्चात्य सङ्गीत भन्ने बित्तिकै कुनै अर्को नोटहरू त हुँदै होइन नि, त्यही 7 सुर त्यही 12 सुरबाट निस्किया हो नि, सप्तसुरै चाहिन्छ होइन। त्यही सुर अब लोकगीत भनौँ न, कतिपय गाउँघरमा हार्मोनियम नबजाएर त्यसै सारङ्गीको भरमा कतिपय मिठा मिठा धुनहरू छन् होइन। त्यो पनि कुनै न कुनै रागमा आधारित गीतहरू हुन्छ। त्यति बेला मान्छेले खोज्ने प्रयास गरेन। अब अहिले मैले कुनै गीत मन पऱ्यो भने त म हदबद हार्मोनियम बजाएर त्यसको लिपि लेख्न थाल्छु नि। लिपि लेखेपछि मैले यसो हेर्छु कुन स्वरहरू कुमल लागेछ, कुन स्वर के छ भने म आफैले बिस्तारै नजाने पनि केलाएर यो ठाँटमा आधारित पर्या रहेछ है, यो ठाँटलाई लिएर बनेको रहेछ, त्यति त म भन्न सक्ने त भएँ नि। म पुरा चाहिँ नभए पनि अहिले पनि म अध्ययन 53 वर्ष पुगे पनि अहिले पनि 2-3 घन्टा म झन् रियाज गर्छु। त्यो सारेगामा पदनिसा चाहिँ मैले कहिले छोडेको छैन हेर्नुहोस्। र अहिले त्यो छोड्यो भने त म सिद्धिन्छु जस्तो लाग्छ। किन आज गरेन भोलि अब त्यो फलामकै भाँडा पनि सधैँ माझ्यो भने चाँदी जस्तै झल्किन्छ है। भोलि मान्न छोड्यो भने खिया लाग्छ, कलाकारको पनि घाँटी पनि त्यस्तै खिया लाग्छ। कुनै बेला गाउँदा गाउँदा कफ निस्किन्छ, कोही स्वर छाप्प भइदिन्छ, त्यही हो नि। त्यसलाई फ्रेस बनाउनको लागि त सधैँ रियाज गर्नुपर्छ। किनभने म रियाज गरिरहेको भएको हुनाले म त्यसो गरे हुनाले हुनसक्छ अरू भाइ बहिनीहरूलाई त्यो नपरोस्, तर मलाई चाहिँ त्यो पर्छ। त्यही भएर आज दिदीलाई, मिरा राणा दिदीलाई निम्त्याएको कारण पनि त्यही हो। यो कार्यक्रमबाट कमसेकम हाम्रो नयाँ पुस्ताले केही सिक्ने मौका पाउनुहुन्छ कि भनेर साथै मैले पनि केही टिप्स लिएर जाँदैछु। जस्तो कि भाँडामा खिया लाग्ने कुरा जुन भन्नुभयो नि, किनभने रियाज हामीले गर्नै पर्छ। किनभने सधैँ माझिरहँदाखेरि जे होस् घाँटीलाई गलालाई पनि एउटा कमसेकम सजिलो हुन्छ, त्यो पनि हुन्छ। र नयाँ नयाँ कुराहरू आइरहन्छ, घाँटी खुल्ला भएपछि हर प्रकारको हुन्छ नि। अब एउटा खोलाको एउटा हुन्छ नि, एउटा उसको मार्जिन बनाएर यो दुईतिर बार लगाएर न्याछ भने बाढी आएको बेलामा छताछुल्लो हुन माथि जान खोज्छु नि, त्यस्तै आवाज घाँटी हामी जहिले पनि खुल्ला बनाएर रियाज गरिराख्यौँ भने कुनै पनि चिजहरू मूर्छनाहरू लिनलाई फरक पर्दैन जस्तो लाग्छ। आइडियाहरू आइरहन्छ। घाँटी क्लियर भएपछि त आइहाल्छ नि। अब घाँटीलाई हामीले कसेर च्यापेर गायौँ भने स्वरलाई च्यापेर गाउनु चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। त्यो गर्दाखेरि चिज निस्किँदैन कि। त्यस कारण रियाजै गर्नुपर्छ। म चाहिँ रियाजै गरिरहेको भएको हुना अझ पनि निस्किया त छैन। हजुर होइन, त्यो त ठिकै छ। तपाईँले मूर्छना भन्दा एउटा शब्द मलाई एउटा शब्द याद आयो। हजुरको मिरा मूर्छना भनेर एउटा किताब निक्लेको थियो आज धेरै वर्ष अगाडि, त्यो मैले पढेको थिएँ होइन। त्यो हजुरले के उस लिएर गर्नुभएको हो जे होस् त्यो यो चाहिँ के भनेदेखि मैले गर्छु भनेर गरे होइन। बुलुमुकारुङ भाइ उहाँले उसले के भनौँ एउटा दिदीको किताब निकाल्ने, मेन चाहिँ उसैको है, उसैको देन हो। उसैले चाहिँ के अध्ययन गर्यो, उसले मलाई के दिएको कसो गर्यो थाहा छैन। र एउटा भगवान्ले के भन्यो, बाबाआमाले जन्माएको मात्रै दाजुभाइ आफ्नो हुन्छ भन्ने कुरा होइन होइन। भगवान्ले दिएका दाजुभाइ पनि सम्बन्ध पनि त्यो राम्रो हुन्छ। ताकि किताब अहिले बुलुले जसरी फेरि मैले निकाल्छु भने निकाल्नु सकेको छैन नि। र उसले लागेर सबै दुःख गर्यो, उसैले राम्रो गरेर निकालिदियो मिरा मूर्छना। म त उसलाई नै मेरो श्रेय त्यो किताबको सबै उसैलाई जान्छ। उसैले गरे भएरै आज मिरा मूर्छना तपाईँले सोध्नु मैले हो भन्न पाएँ नि त। र यसको देन त बुलुमुकारुङ। हजुर यो आसाम नर्थ इस्टतिर सबैतिर यो किताबहरू छाएको छ। मैले त्यही हुँदैखेरि पढेको आजभन्दा 17-18 वर्ष अगाडिको कुरा हो। त्यो किताब चाहिँ मैले पढेँ हजुर। त्यसले गर्दाखेरि चाहिँ त्यो किताब पढ्दाखेरि चाहिँ तपाईँले मूर्छना भन्ने बित्तिकै मलाई त्यो बुलु दाइले बनाएको किताब चाहिँ मलाई छपाएको मलाई याद आयो होइन। जे होस् तपाईँले अनि अब कुरा गर्दै लाँदाखेरि एउटा कुरा याद आयो। हजुर रेडियो नेपालमा कति वर्ष काम गर्नुभयो त? मैले रेडियो नेपालमा 37 वर्ष काम गरेँ। हजुर है, तपाईँ डाइरेक्टरको पोजिसनसम्म पुग्नुभयो नि? पुगेँ, सङ्गीत डाइरेक्टर मेरो शाखाको
डाइरेक्टर सङ्गीतको सङ्गीत तपाईँहरूसम्म प्रबन्धक पुगेर थिएँ। हजुर हजुर निस्किनु भयो। अनि रेडियोको एउटा कुरा भन्न मन लागेर कुरा गरेको होइन। अब रेडियो नेपालमा तपाईँ हुँदाखेरि जुन स्वर परीक्षा हुन्थ्यो होइन त्यति बेला, अब मैले पनि रेडियो नेपाल स्वर परीक्षा पास गरेकी हो म पनि होइन। तर अहिले चाहिँ किन रेडियो नेपालको यो दुर्गति के कारणले भएको होला तपाईँलाई एउटा प्रश्न गर्न खोजेको? अब त्यही हो हुनसक्छ, जस्तो सबैको विभिन्न विभिन्न विचारहरू होला नि। हजुर कसैले के गर्छु भनेर भन्यो त्यो गर्छु भन्दा मात्रै गर्न सकेन बिग्रियो। त्यही त यो देशको तर यो सङ्गीत भनेको कुरा एक्लैले गर्छु भनेर पनि हुँदैन। मेरो आवाज राम्रो छ भनेर मात्रै कता देखाउने? मलाई राम्रो ताल बजाउने मान्छे चाहियो, मलाई हार्मोनियम बजाउने चाहियो, मलाई साथ दिनु पर्यो होइन। त्यस्तै सङ्गीतमा कुनै कुरा गर्छु भन्दाखेरि सबैसँग सरसल्लाह लिएर चाहिँ गरिदिएको भए राम्रो हुन्थ्यो। जहाँ कि पहिला नातिका दाई, शिवशङ्कर दाई, तारा दिदी, म जुन बेला रेडियो नेपाल 22 सालमा पस्दाखेरि उहाँहरूलाई देखेँ। पछि उहाँहरूसँगै बसेर मैले काम गरेँ। कहिले उहाँहरू छुट्टिएर बसेको चाहिँ मैले देखेन है। किनभने एकले अर्कोलाई सङ्गीत गरिरहने सबै कुरा सरसल्लाहमै चल्थ्यो कि यो सरसल्लाह चाहिँ पछि आएर भएन। मै जान्ने, मै सुन्ने, मैले जे गरे पनि हुन्छ भने त्यस्ता हाबी चल्न थाल्यो। त्यही भएर सायद होइन भने त सङ्गीतको लागि एउटा मन्दिर हो रेडियो नेपाल भने। मेरो त त्यो सङ्गीतमा जन्मेको, मेरो जन्मै त्यहीँ भएको हो, सङ्गीत जन्मेको ठाउँ हो। मेरो त भनौँ न मेरो घर भन्नु पर्यो मेरो सङ्गीतको। त्यो त सरस्वतीको मन्दिर हो। तर आज जाँदाखेरि दुःख लाग्ने स्थिति छ। त्यो चाहिँ छ। तर अस्ति मात्रै मलाई यो अस्ति आइतबार कार्यक्रम थियो, मलाई बोलाइएको थियो। अन्त म रेडियोले बोलाएपछि टाउकोले टेकेर पनि जान्छु, किनभने त्यो त मैले कहिले पनि बिर्सिन सक्दिनँ। आज त्यही नामले चाहिँ आज मिरा राणा भइरहेको छु होइन। मलाई त उसले कहिले पनि नराम्रो दृष्टिकोणले त्यो सङ्गीतको त्यो हार्मोनियमबाट मलाई कहिले भएन। मान्छेले दुःख दिए तापनि त्यो मन्दिरबाट मैले दुःख पाएको छैन। त्यो सरस्वतीको मन्दिरमा मैले जे चाहन्छु त्यो मैले भेटाएको छु। विभिन्न प्रकारका सङ्गीतहरू, कुन प्रकार शास्त्रीयदेखि लोकगीत, आधुनिक गीत, बालगीत, नेवार, भजन, के गीत गाएको छैन रेडियो नेपालको भण्डारमा मेरो गीत त्यति छन्। तर के भने त्यही मन्दिरभित्रबाट आएका प्रसाद हुन्। त्यस कारण अस्ति बोलाउने बित्तिकै म गएर दौडेर गएर म गीत गाउन गएँ, राम्रोसँग गाएँ। र अब के भन्दा आफूभन्दा सिनियर मान्छे त कोही छैन त्यहाँ, अहिले सबै जुनियर, त्यहाँ हाकिमहरू सबै जुनियर हो। तर त्यहाँ गएर पनि उहाँहरूले जुन माया गर्नुभयो होइन त्यो बेग्लै कुरा। तर मलाई अलिकति दुःख चाहिँ बहिनीले भने जस्तो सङ्गीतमा केही त्यहीँ अलिकति चडक फडक नदेख्दाखेरि अलिक दुःख लाग्छ। आफू समानको समकक्षी म पनि जाँदाखेरि त्यहाँको स्थिति, त्यो भवनहरूको हालत, त्यो कम्पाउन्डहरू पहिला जस्तो थियो त्यो छैन। त्यो नहुँदाखेरि चाहिँ हाम्रो देशको भनौँ न एउटा त्यत्रोवटा सङ्गीतको मन्दिर एउटालाई त्यस्तो व्यवस्थित तरिकाले नराख्दा चाहिँ सबैलाई चित्त दुख्छ, कलाकारहरूलाई। त्यही त आखिर सङ्गीत मान्छेले भन्दाखेरि राष्ट्रको गहना भने हुन्छ, सबै नेताहरूले भनिरहेको हुन्छ। त्यो रेडियो नेपाल पनि हो, त्यहाँ सङ्गीत सिर्जना हुने कलाकारहरू त्यहाँबाट उभएको हो भने त्यसलाई चाहिँ राम्रोसँग संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो नभए हो कि? किनभने राष्ट्रको गहना त त्यहीँबाट निक्लिया त हुन् नि। त्यसलाई संरक्षण गरिदिए त अरू पनि निस्किन्छ नि। घरै रहेन भने हामीले घरै नरह्यो भने कहाँबाट हुन्छ? घर रहेन नि। अहिले अब स्टुडियोहरू त हजारौँ निस्केछन् हो नि। तर त्यो रेडियो नेपाल जस्तो भएन नि। काम जापानबाट आएर कति मान्छेहरूले त्यो दिमाग लगाएर बनाए स्टुडियो हुनु। हजुर अब एकैछिन रेडियोको कुरा गर्दाखेरि मलाई पनि यति चित्त दुख्छ। सबैतिर सबै मान्छे खुसी छन्, सबै आफ्नो घर परिवार बनाएका छन्, संसार कहाँ पुगिसक्यो, देशलाई स्विजरल्यान्ड बनाउँछु भनेर ठुला ठुला कुरा गर्नुहुन्छ होइन। तर हामी कलाकारहरूले त अब कति नै गर्न सकिन्छ। कमसेकम राष्ट्रले चाहिँ त्यो रेडियो नेपालको त्यो भित्र पसिसकेपछि त्यहाँभित्र पस्दा कति नराम्रो लाग्छ कि देख्दाखेरि। त्यही भएर तपाईँ त्यहाँको एकजना डाइरेक्टर पोजिसनबाट निस्किसकेपछि आज त्यो कुरा नभनी मैले सकिनँ कि मेरो मनले मानेन र मैले तपाईँलाई त्यो आज भनौँ न आज यो उमेर पुगेँ जहाँ कि म पनि 12 वर्षको उमेरदेखि रेडियो नेपालमा छिर्या हो होइन। अब तपाईँ त कति मभन्दा कति जुनियर छ उमेरले पनि। तपाईँलाई जुन बेलादेखि तपाईँ पस्नुभयो अहिले तपाईँलाई देख्दा त खल्लो लाग्यो भन्दा त्यो ठाउँमा मलाई कस्तो भयो होला है, मलाई मेरो मन रहने ठाउँ होला र। अस्ति रेडियो नेपाल त्यो कार्यक्रममा हाम्रो नवराज लम्सालजी, डाक्टर नवराज लम्सालजीले उहाँले के भन्नुभयो, जति पनि अग्रजहरूका गीत छन् रेडियो नेपालमा त्यसलाई चाहिँ हामी संरक्षण गरेर राख्नेछौँ भनेर उहाँले भन्नुभयो। म खुसी लाग्यो। कतिपय हाम्रो आँखाले देखाएको थिएँ हाम्रो गीतहरू यसरी नेताहरूका मान्छेहरू आएर फाक्या के हाम्रो स्कुलहरू फुट यस्ता गीत पनि हो भनेर फाक्या भने देख्या। आज त्यही ठाउँमा आएर संरक्षण गर्छु भन्ने पनि भयो।
पछि म आउने बेलामा मैले उहाँलाई भने जुन तपाईँले भन्नुभयो एकदम खुसी लागेको छ, एकदमै खुसी लागेको छ। किनभने सबै अग्रजका गीतहरू त्यहाँ संरक्षण गर्ने भएपछि त्यो गरेर मात्रै त भएन नि, त्यो भन्ने यो फलानु फलानु अग्रजहरूले यसरी गाएका गीतहरू है भनेर पहिलाका गीतहरू यसरी बजाइदिएर भने त त्यो अहिलेका जेनेरेसनलाई त फ्रेस हुन्छ नि। हुन्छ जसरी आज हजुरलाई मैले निम्त्याउनुको कारण हजुरको मुखबाट हजुरको विषयमा सबै कुराहरू नयाँ पुस्ताले सुन्न पाउँदाखेरि ओहो मीरा राणा दिदी आज यसरी यहाँ पुग्नु भएछ भन्ने कुरा सुन्न पाउनुहुन्छ नि, त्यस्तै कुरा। तर रेडियो नेपालमा जुन हाम्रो नवराज लम्सालजीले भन्नुभयो होइन, तर त्यो कुरा चाहिँ अहिले रिसेन्टली मैले अस्ति भर्खरै एउटा त्यस्तो केस पनि मैले भेटेँ। त्यो कुरा आज तपाईँलाई म यो कुरा पनि भन्दैछु, सायद मिडियामा यो कुरा निकाल्नुपर्ने कुरा पनि हो। त्यस्तै एकजना स्रष्टाको गीत भनौँ, गीत माग्न जाँदाखेरि चाहिँ भनौँ न त्यो चाहिँ मनमा लागेको कुरा मैले भन्नु, अब यो अरूतिर भन्दै हिँडेर माइक लिएर भन्ने कुरा त होइन। गीत लिन जाँदाखेरि आफ्नो गीत नपाइने, अब मसँग मैले सेभ गरेर राखिनँ, प्लिज मेरो गीत मलाई दिनुहोस् भनेर जाँदाखेरि पनि एटलिस्ट त्यो गीत खोज्दाखेरि त्यहाँको अब भनौँ न खिया लागेर कहाँ फालेको धुलो राखेको 7 दिन 8 दिनसम्म नपाउने, अब कति पैसा खर्च गर्नुपर्ने भनौँ न स्थिति त्यस्तो कि कलाकारहरूले 12 साल 17 साल अगाडिको गीत माग्न जाँदा पनि त्यसरी नै कतिपय कुरा गरेर फर्काइयो उहाँलाई चाहिँ हामीले सुनेको है। अब त्यो अब नवराजजीले सही कुरा होला हो, किनभने त्यो त्यही घटना मलाई पनि घटेको छ। हजुर त्यस्तो भइदियो भने कलाकारहरूको गीतहरूलाई रेडियोले नै संरक्षण गरेर दिँदैन भने कहाँ खोजेर पाउने त? त्यही त, किनभने मेरो गीत त मैले बाहिर गाएको छ, मेरो भण्डारै रेडियो नेपालमा भरेको छु मैले। म कहिले पनि यतिवटा गीत गाएँ भनेर कहिले पनि त्यो नम्बर चाहिँ यतिको तारिकमा गरेको यति मितिमा गरेको यो भने कहिले मैले टिपेर राखिनँ। मेरो गाउने काम थियो, मेरो जागिरै गाउने हो, दिनमा 3टा पनि गीत रेकर्डिङ गरेँ, त्यो कहाँ गोटागन्ती गरेर बचिरहेर। तर मैले के सोचेँ भने भोलिको दिनमा म बुढेसकाल हुँदाखेरि मैले गीत खोज्दाखेरि त्यो ठाउँमा पाउँछु भनेर मैले भण्डार गरे हो। हजुर कसम कार्टिज नम्बर यति भनेर पनि थाहा छ हेर्नुहोस् है। तर त्यो गीत निकाल्न जाँदा तपाईँलाई अब चिया खर्च भनेर कसैले भन्नुहुन्छ, त्यो ठिक छ, दुःख छ, धुलोमा परेको होला, खोज्नुहुन्छ होइन, त्यसमा एक्स्ट्रा कतिपय पारिश्रमिक माग्ने होइन। रेडियो नेपालको कलाकारलाई नै त्यस्तो रेडियो परीक्षा पास गरिसकेको फेरि अरू पनि होइन, त्यस्तो गर्दाखेरि चाहिँ त्यो स्रष्टाहरूले कसरी गीत गाउँदा दुःख लाग्छ नि। रेडियो नेपाल आज मेरो सबैको हो नि त, साझा हो, सबैको हो, काम गर्दिने मान्छे राम्रो भइदिएन नि, हेर्दिने मान्छे भएन। तर उहाँहरूले सुन्नुभयो भने यो कार्यक्रम चाहिँ एटलिस्ट त्यसको लागि चाहिँ कलाकारलाई मुटुमा चोट पहुँचिने कुरा चाहिँ नगरिदिँदा राम्रो। गीत एउटा माग्न जाँदा होइन, कमसेकम उसको गीत कहाँ छ खोज्न गाह्रो हुन्छ, ठिक छ हामी 2-4 दिनमा खोजिदिन्छौँ होइन, त्यो चिजलाई चाहिँ घुमाइ फिराइ होइन। अब भनौँ न अहिलेको नेताको तरिका हुन जाँदा सङ्गीतमा पनि त्यस्तो किसिमको भाइरस पस्यो भने त अनि अब कसरी साङ्गीतिक हाम्रो जुन भनौँ न फिल्ड कसरी फस्टाउँछ त? जसरी अब इन्डियाको जुन हाम्रो साङ्गीतिक फिल्ड छ भनौँ न, इन्डियातिरको जुन छ देखिन्छ नि त हामीले जसरी फस्टाउँदै गएको छ होइन, एक किसिमको जति डेभलप भएको छ त्यो डेभलप हाम्रो भएको छैन नि। अब रेडियो नेपालै हाम्रो ध्वस्त हुँदै गयो, अरूतिर बढेर गएको छ, हाम्रो ध्वस्त भएको छ। त्यही हो, सबै ठाउँमा सबै आफ्नो मान्छे हुनुपर्छ भन्ने होइन, तर के भने हामी सबै जनताको लागि हामीले गरेको होइन र उनीहरूलाई सुनाउनको लागि राजनीतिले राजनीतिबाट गरे होला, कलाकारले कलाकारिताबाट गरे होला, तर एक्लै व्यक्तिको लागि होइन। हामीले सम्पूर्ण छरिएपछि 3 करोड नेपालीको लागि हामीले गरेर आएका हुन् नि त गीतहरू। तर लाइब्रेरी भने मैले यहाँ मात्रै भने म पाकिस्तानमा पनि गएर मैले मेरो कार्यक्रम हुँदाखेरि म पाकिस्तान गएको थिएँ रेकर्डिङको सिलसिलामा, त्यहाँ मेरो इन्टरभ्यू भयो। त्यो ठाउँमा मैले लाइब्रेरी मलाई देखाउन लग्यो, लाइब्रेरीमा कसको गीत छैन त्यहाँ, लाइब्रेरीमा त त्यस्तो हुनुपर्छ। जर्मनमा गएँ, जर्मनमा मैले लाइब्रेरी हेरेँ, त्यो लाइब्रेरी हो रेडियो नेपालको लाइब्रेरी। अब आफ्नो मान्छे हुनुपर्ने बल्ल गीत दियो भने त्यो होइन। तर तपाईँले भने जस्तो मैले पनि एउटा गीत थियो मैले गाइरहेँ, त्यो दिबे खालिङ दाईको गीत हो। मेरा सुर अनि सङ्गीतहरू पनि क्लासिकल गीत थियो, जस्तो मेरो पाउँमा मैले गाएँ, त्यसको लगतै दिबे दाईले फेरि त्यो क्लासिकल बनाएर मेरा बहिनीले यो गीत त तपाईँले गाउनु पऱ्यो भन्नुभयो, त्यो गीत मैले गाएको थिएँ। अस्ति दिबे दाईको कार्यक्रम भयो, अनि गाउनु पऱ्यो मलाई, अनि मसँग त गीत छैन, अब सबैले साह्रै ल्याएको छैन नि त। अनि मैले रेडियो नेपालमा खोज्न पठाएँ गीत छैन त्यहाँ। अब सबै मान्छेलाई भनेर गरेँ भने म आज त्यो रेडियो नेपालमा मैले भरेर बाहिरबाट ल्याएका गीत पनि होइन, त्यही ठाउँमा गरेको गीत। आज मेरो गीत मैले पाएन है, अब पर्सि गाउनु पर्ने छ, आजसम्म गीत छैन। कतिलाई फोन गरेँ मैले, गीत छैन, कहाँ गयो गीत, गीतै छैन, छुडेर फाक्यो। हो नि हजुर, बेसुरा गीत गाएको होइन त, त्यही बेला त राम्रै गीत गाएकै हो। बेसुरा रहेछ भने त ल त फाक्यो भने पनि त्यो पनि बेग्लै कुरा हो है, तर त्यो पनि थिएन। अनि पछि केही नभएर दिबे दाईको प्रोग्राम नाचघरमा भोलि
कार्यक्रम छ आज रिहर्सल गरेर त्यहाँ रिहर्सलमा बोलायो अनि त्यो गीत पाएन अनि मैले यो सगरमाथा एफएममा किनभने उसले पनि पुरानो गीत जति सबै हाम्रो गीत उसले लगाएको छ त्यहाँ अनि उसमा छ कि भने त्यहाँ पनि मैले खोजेँ होइन अनि त्यहाँ पनि त्यो शब्द पाइएन अरूहरू पाएँ त्यो एउटा गीत पाइएन नपाएपछि म त्यहीँ अर्कै गीत गाउँछु भनेर बसिरहेको थिएँ चन्दन लोम्जेल भने डेजी बराइलीको श्रीमान अनि उहाँ आउनुभयो रहेछ त्यति बेला ठ्याक्कै उहाँ आउनुभयो गोपाल दाईसँग त्यो दिव्य दाईका रिहर्सल गर्दाखेरि उहाँ पनि हुनुहुन्थ्यो होइन अनि मैले उहाँलाई भने कि मैले तपाईँलाई यो गीत आउँछ मैले गएको मैले एउटा अन्तरा आउँछ एउटा अन्तरा आउँदैन भनिदिनुहोस् न भने दिदी यस्तो यस्तो हो पक्नुहोस् है म अहिले डेजीलाई फोन गरिहाल्छु भने उसले डेजीलाई फोन लगाएँ दार्जिलिङ भन्दा डेजी चाहिँ फेरि बसमा चाहिँ कलकत्ता जाँदै रहेछ उसले फोन गर्यो मोबाइलमा उसलाई कण्ठ रहेछ त्यही उसले गाडी चढ्दा चढ्दै उसले त्यही त्यो शब्द अन्तराको शब्द उसले भन्थ्यो त्यो शब्द लिएर आएर अनि मलाई ट्युनिङ त आउँथ्यो अनि घरमा गएर त्यसलाई रियाज गरेर भोलिपल्ट मैले प्र्याक्टिस गरेँ तर मैले पनि पाइनँ भन्दाखेरि अब मैले यत्रो वर्ष भएर गरेर त पाएन नयाँकोले खोज्नलाई समय लाग्यो त्यही सबैतिर आफ्नो मान्छे हुनुपर्छ भन्छन् मैले त पर्दैन कि भन्ठानेको थिएँ हजुर तर अब तपाईँले जसरी बाहिर देश विदेश जानुभयो घुम्नुभयो देख्नुभयो नि लाइब्रेरी हजुर त्यो हिसाबले अब अहिले स्रष्टा हाम्रो नेपालको एकजना अग्र स्रष्टाको नाताले चाहिँ अब पहल गर्नुपर्ने चाहिँ मीरा दिदीको पालो आयो मीरा दिदी ज्ञानु दिदीहरू मिलेर हाम्रो प्रेमदोज दाईहरू सबैजना मिलेर चाहिँ कमसेकम भन्नुपर्ने स्थिति आयो कि अब सबैजना मिलेर नत्र भने रेडियो नेपालको चाहिँ दुर्गति नै होला जस्तो छ अब हेर्नु है अब एउटा म नाम त नलिउँ धेरै मन दुखेको मलाई हजुर किन म पनि रेडियो नेपालमै त थिएँ नि म सङ्गीत शाखा प्रमुख कलाकारसँग सम्बन्धित हाम्रो एउटा हाकिम हुनुभयो मैले के सोचेको थिएँ भने ओहो उहाँ गीत गाउने मान्छे सङ्गीतमा भिज्या मान्छे चाहिँ हाम्रो प्रशासन हाकिम भएर आउनुभएको छ अब पक्कै पनि उहाँले चाहिँ के गर्नु अब सङ्गीतलाई के गरिदिनुहुन्छ होला भनेर यति ठुलो आश ल्याएको थिएँ भोलि जोसुकैले जे भने पनि म कहिले 10 to 5 मैले कुर्सी छोडेर हिँडिनँ मैले कहिले पनि बाहिर स्टुडियोमा गीत गाउनु मलाई पनि धेरैले इन्भाइट गरेको थिएँ गाउनलाई होइन तर होइन मेरो जागिर रेडियो नेपाल 10 to 5 मैले यहाँ बस्नुपर्छ मैले यसलाई चाहिँ छलकपट गर्नुहुन्न भनेर मैले 37 वर्ष बिताएँ मैले एकचोटि आग्रह पनि गरेको थिएँ उहाँलाई चाहिँ अब सङ्गीतलाई चाहिँ विचार गरिदिनु पऱ्यो अरू राम्रोसँग गरिदिनु पऱ्यो भनेर भन्दाखेरि मेरो चाहिँ आज मैले पशुपतिनाथमा गएर चाहिँ भगवान्ले हात जोडेर आँखा चिम्लेर बिन्ती गराएकोदेखि सायद मेरो हुन्थ्यो होला त्यो मेरो पुगेन नपुग्दाखेरि आज उसले त्यस्तो भयो त्यहाँबाट अर्कोले कसले हेर्ने त्यो गर्दाखेरि सङ्गीत चाहना चाहिँ कलाकार नै पोजिसनमा त्यहाँ भएर पनि बुझेदैन सधैँ म त्यो प्रशासनमा रहन्छु सधैँ म गर्छु भन्ने कुरा त होइन नि त भोलिको दिन प्रशासनले कहाँ चिन्छ कलाकार भन्ने एउटै गीत गायो भने भोलि उसले चिन्छ होइन तर मन चाहिँ मलाई त्यसरी दुखाएको थियो जति आश पनि ठुलो गर्नु हुँदैन रहेछ कि म आश गरे भएर एकदम खाल्टोमा खसेँ त्यो पुरा हुन सकेन म त्यसै नहेर्दै रिटायर भएँ मैले अब फेरि पालो भएछ एउटा सानो ब्रेक मीरा राणा दिदीलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ उहाँसँगका तिता मिठा धेरै कुराकानी हामीले गऱ्यौँ कुराकानीको सिलसिलामा हामीले कुनै गल्ती गर्ने कुराहरू कुनै स्रष्टाहरूलाई या त श्रोताहरूमाझ गऱ्यौँ भने पनि त्यसको लागि हामी क्षमा चाहन्छौँ र भनौँ न दिदी अब कुराकानी गर्दा हाम्रो कहिल्यै